नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म दिवस बुढाथोकी। नेपालका लागि भारतीय पूर्व राजदूतले नेपाललाई विभिन्न भूभागहरू भारतमा गाभिएका कारण अन्याय भएको गुनासो गरेका छन् र ग्रेटर नेपाल निर्माण हुन सक्ने सम्भावना पनि उनले व्यक्त गरेका छन्। सुनौ एक रिपोर्ट। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रुएले 1950 को सन्धिले नेपालमाथि अन्याय भएको स्वीकार गरेका छन्। उनले भारत 1950 को सन्धि संशोधन गर्न तयार हुनुपर्छ भनेका छन्। सोही प्रसङ्गमा उनले भारतीय सेना प्रमुखको आसन्न नेपाल भ्रमणले दुई देशको सम्बन्धमा आएको चिसोपन हट्ने विश्वास व्यक्त गरेका छन्। भारतीय सेना प्रमुख एएम नरभाने आगामी नोभेम्बरको पहिलो साता नेपाल भ्रमणमा आउने तय भएको छ। भारतीय पत्रिका द इकोनोमिक टाइम्समा एक लेख लेख्दै राजदूत रेले यो भ्रमण द्विपक्षीय सम्बन्धमा स्वागयोग्य विकासक्रम भनेका छन्। उनले भनेका छन्, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मन्त्रीमण्डल पुनर्गठन गरेर ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएका छन्। हाम्रो सेना प्रमुखले नेपालले कसैको इसारामा सो कदम चालेको भनी अभिव्यक्तिको कडा विरोध गरेका थिए। उनले नेपालको सेना प्रमुखले भने बुद्धिमत्तापूर्वक यस विषयमा केही पनि नबोलेको समेत उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, भारतीय सेना प्रमुखको भ्रमणले दुई देशबीचको सेनाको सम्बन्धलाई सुदृढ बनाउने अवसर प्रदान गर्छ, जुन द्विपक्षीय सम्बन्धको आधार स्तम्भ हो। उनले सीमा विवाद सुरु भएपछि दुई देशमा अथवा दुई देशका विषयमा हुन लागेको यो उच्च तहको भ्रमण भएको बताएका छन्। उनले भनेका छन्, यद्यपि केही प्रारम्भिक कदमहरू लिएका छन्, दुई देशको प्रधानमन्त्रीको बिचमा टेलिफोन संवाद भएको छ र द्विपक्षीय परियोजना अनुगमन समितिको बैठक पनि बसेको छ। नेपाली पक्ष सीमा विवादको सम्बन्धमा छलफल गर्न परराष्ट्र सचिव स्तरीय बैठक गर्न आतुर छ। नेपालले प्रबुद्ध समूहको प्रतिवेदन पनि बुझ्ने र कार्यान्वयन गर्ने काम होस् भन्ने चाहिरहेको छ। उनले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन दुई वर्ष बितिसक्दा पनि भारतले स्वीकार नगर्नुले कि भारत सो प्रतिवेदनप्रति असन्तुष्ट छ कि यसलाई ध्यान दिइरहेको छैन भन्ने देखाउने उल्लेख गरेका छन्। प्रबुद्ध समूहको बारेमा उनले भनेका छन्, सो प्रतिवेदनका विषयमा हामीले आफ्नो दृष्टिकोण स्पष्ट रूपमा नेपाली पक्षसँग राख्नुपर्छ ताकि यो विषय द्विपक्षीय सम्बन्धमा अर्को नकारात्मक कारण नबनोस्। सो सन्धिबारे उनले भनेका छन्, सन् 2014 प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको समयमा भारत सन् 1950 को सन्धिको बारेमा नेपालले ल्याउने प्रस्तावलाई विचार गर्न तयार रहेको भारतको अडानलाई दोहोऱ्याएका थिए। हामीले भुटानसँग सन् 1949 गरेको सन्धि पुनरावलोकन गरिसकेका छौँ। स्पष्ट रूपमा दुवै पक्षलाई स्वीकार हुने गरी नेपालसँगको सन्धि संशोधनको काम गर्न हामी सक्षम हुनुपर्छ। यसले दुवै देश र जनताका लागि लाभदायी हुनेछ। साथीहरू, न्युज हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्न नभुल्नुहोला। हामी सुझाव अनुसार अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। र हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथै सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पनि पुर्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै आज्ञा दिनुहोस्। नमस्कार।